के भइराछ सलेनजी हाम्रो यहाँ सर्टिङ हुँदैछ सर के भन्छ सर्टिङ भने के हो केटा झ्यापे माथि हालेर गर्ने त त्यहाँ त्यो छदै नभएको नि के गरिराछ यहाँ सकिसक्यो है वहाँ चाहिँ हाम्रो दरिसर ब्रान्चको चाहिँ हेड मास्टर मास्टर बस त्यो चाहिँ हाम्रो ओभरअल यहाँ के भन्छ ग्रेडिङ भइराछ है हल्का हाम्रो अर्डर छ त्यो भएर चाहिँ उहाँहरु चाहिँ एकदम मेहनत गरी ग्रीन बिन्स एकदम ग्रेडिङ गर्दै हुनुहुन्छ अनि यता चाहिँ हाम्रो 700 ग्राम पुगेको छ 1500 पुरान पनि आज टार्गेट छ हाम्रो हैन यताबाट चाहिँ हाम्रो सुजित सर हेलो गाइस सन्चै हाम्रो जोइस बेकरी ओपन हुँदैछ तपाईहरुलाई खबर छ यो मलाई थाहा छ ल माथि लकडाउन हो त ल हामीलाई सो अब हामी चाहिँ सो गाइस हाम्रो चाहिँ जोइस बेकिङ स्कुल चाहिँ अलमोस्ट रेडी भइसकेको छ अलमोस्ट जुन चाहिँ हाम्रो फाइनल इयर अफ क्लिनिङ रनिङ चलिरहेको छ So let's go. I'm going to Zoy's Baking School. Ingredients are Okay. Welcome to Zoy's Baking School, guys. Please have an overview. It's a cleaning. Like you can. Overall setup is okay. I'm going to cleaning. अब हुन्छ बिस्तारै हुन्छ थकित छ वहाँ चाहिँ हाम्रो सबैभन्दा थाके म हो सबभन्दा धेरै काम गर्ने भयो होरे एकदम मेहनतको साथै गर्दै एक्लै यत्रो रुम नै सोलो ल अब नेक्स्ट भोलि हामी फेरि भेट्छौँ है हाम्रो पार्ट हुँदै हुन्छ हाम्रो आज हाम्रो पण्डितजी नरिवल फुटाउने हेबाट हो कि थाहा छ सबै हाम्रो पण्डितजीलाई तपाईहरुको ओपनिङ गर्नु छ भने हाम्रो उहाँलाई सम्पर्क गर्नु होला युट्युबमा तल लिंकमा नम्बर भाइरल पण्डित बा भन्दाखेरि है हाम्रो चाहिँ आज जोइस बेकरीको हैन ओपनिङ हुँदैछ हाम्रो वान अफ द बेकर अझै पहिलेदेखि बेगरै थियो अहिले चाहिँ बेकर भयो ल हुँदैछ है हुँदैछ चट्ट लाएर टिका लगाइदिनु नलाइदिनु है ल चट्ट लाएर है उहाँले चाहिँ सुरु हुँदैछ यो चाहिँ ग्रान्ड ओपनिङ गमला टक्क यसरी ढालेर आउनु पऱ्यो नि त पण्डितजीले बेसी भएन है बेसी भएन ल है यहाँ चाहिँ टक्क पछाडि चाहिँ स्कुल अफ कफी एन्ड जोइस बेकरीको साँच्ची कि त्यतिकै त कहाँ हो राम्रो पूजा गर्ने भ्लग त फेरि कमेन्टले को पण्डित हो कस्तो पण्डित भन्दाखेरि हामी साँच्चीकै ल हाम्रो तिहार दसैँको नि भाइ बुक छ उहाँ विश्वकर्मा पूजा पनि उहाँ हुन्छ होइन विश्वकर्मा पूजा पनि उहाँ हुन्छ भने लक्ष्मी पूजामा चाहिँ तपाईँ भएन र हाम्रो यता चाहिँ लड्यान बसिरहेको चल्ने यसरी चाहिँ भ्लग फेरि Pray,